नमस्ते सबैजनालाई वेलकम ब्याक टु माइ न्यू ब्लग. आज चाहिँ अब नानीको न्वारानको दिन पऱ्यो होइन. यहाँनिर चाहिँ केटाहरूले चाहिँ यहाँनिर चाहिँ हल्का बिहानदेखि नै थालेछ हो. यहाँनिर चाहिँ एकदम हुँदैछ केटाहरूको काम. के हुँदैछ है भन्दै हल्का चाहिँ कटिङ हुँदैछ. विमल के हुँदैछ? पिलिङ यहाँनिर हुँदैछ है. हो केटाहरूले चाहिँ गर्दैछ यहाँनिर. यो चाहिँ उसिनिराखेको रहेछ होइन. म चाहिँ एकदम आज चाहिँ ढिलो भ्लग गर्न थालेँ नि त. अब बिजी यता हो, यता यहीँ आमा चाहिँ सेलरोटीको लागि यहाँनिर बिजी हो. यता आमा रोटी बनाउनु हुँदैछ यहाँनिर खाजा भुजा यसो काम सघाउनेहरूलाई हो. केटाहरू आउँदैछ अझै पनि. यहाँनिर मैले फिङ पनि एकदम रेडी गरिरहेको छु यहाँनिर भिजाएर. ए अहिले चाहिँ हल्का नानी भोका नानी खेलाउँदै चाहिँ म चाहिँ यहाँनिर नानी खेलाउँदै बसिरहेको छु हो. नारायणको दिन आमा चाहिँ एकछिन ब्रस गर्नु गएको छ नि त. है नानी अम्मा रुँदैन नि, चुप लागेर बसिरहेछ अहिले चाहिँ हाम्रो केटा चाहिँ हो. यहाँ चाहिँ काम हुँदैछ हो, हल्का फुल्का रोटी चाहिँ माइजूले पकाउनु थाल्नु भएछ नि त यहाँ हो. माइजू र भाउजू ए बिजी है. बिजी हो रोटी एकदम भाँडा धुवाइमा व्यस्त हो. यहाँ चाहिँ ए यो आइपुगेछ पार्टनर. यता पार्टनर छ हेरे अर्को अर्को पार्टनर यता छ. ए भलाको सानो त्यति डन्ठा यतै बडी बिजी हो. गइबस्छ नि हो नेपालहरू. ला फ्रिजमा राखेको अब अर्को आइटम बनायो पनिरको. बिग्रेको हो मसरुम क्या त्यो बाजेको कान भन्छ नि. भाइ यहाँ जाऊ हेर न यस्तो गर्दै त यसो गर्दै न यस्तो बटन ठिक हुन्छ. यहाँ हेर माथि हेर उत्पन्नेण पवित्रेण सूर्य सरस्मी तस्य ते पवित्र पदे पवित्र बोधकाम एउटा पुष्पको टुक्रा लिएर पानी समाउनु. पृथ्वी इति मन्त्रस्य मेरो पृष्ठरिशेषरम छन्द कुरु म देवता आसन पवित्र करणीय विनियोग. अब आफू बसेको आसन मुनि लगाइदिने. पृथ्वी त्वया धृतालोका देवी त्वं विष्णुना धृता त्वं च धारय मां देवीं पवित्रं कुरुतासनं भूमि आधार सत्य पृथ्वी देवी नमः. अथ सर्छौ देव्री आत्मा यो अप सर्वन्तु ये भूता ये भूता भूमि संस्थिता ये भूता विघ्नकर्ता रस्तेन सन्तु शिवाज्ञे अपक्रामन्तु भूतानि विचाता सर्वशोधितम् सर्वे सर्वविरोधेन पूजा कार्यं समारवे. अलिकति पूर्वपट्टि पाच्यै नमः, यतापट्टि अवाच्यै नमः, प्रतिच्यै नमः, उदिच्यै नमः, अन्तरिक्षाय नमः, समस्त पूजा भूम्यै नमः. वसोः पवित्रमधारं वसोः पवित्रमधि सहस्रधारं देवस्त्वा सविता पुनः तु वसोः पवित्रेण सतधाः. इन्द्राय स्वाहा, इन्द्राय स्वाहा, यमाय स्वाहा, कालाय स्वाहा, चित्रगुप्ताय स्वाहा, अग्नये स्वाहा, अद्भ्य स्वाहा, भूम्ये स्वाहा, विष्णवे स्वाहा. यो अब चाहिँ सकियो, होम सोम सबै अब खानापिनाको मात्रै काम छ हो. त्यो हिसाबले हाल न. ए पलाउ बनिनु आँटेको छ रहेछ यहाँ चाहिँ होइन. हो के छ पलाउ मेकिङ? अँ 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 खाना
अनि हो हजुर यहाँ नि भक बनाउँदै चाहिँ यहाँ हाम्रो भौजीहरु आउनु भएको छ दिदीहरु हो हाम्रो भौजीहरु यो त हो एता चाहिँ हाम्रो केटाहरु छ माइजु बिजी हो एकदम अहिले त टिकटक स्टार हुनु भएको छ हाम्रो माइजु हो फेरि यता यही हो है माइजु बड़ा बड़ी काकी दाजू गुरुजी हम दाजू यस गा हेलो गाइस भन्दे भन्दे ना यहाँ यता यी सानो बहिनीहरूले चाहिँ भाँडाकुँडा सघाउँदैछ है भन्ने हेलो गाइस भनेर ए ए राघव चड्डा ए तेरो दोकानमा को के पाउँछ भाइ भन्न ला गुटका पाउँछ भन्दै थिइस् त अहिले अन्त अरू अरू के पाउँछ गुटका अन्त अरू हौ त्यो चाहिँ के हो ए कुन चाहिँ गुटका हो लडिस् त अन्त त्यो त गुटका हो अरू के पाउँछ तेरो दोकानमा ल ल ल लड्छस् है चिप्लिन्छस् नि 200 रुपियाँ ल ल ल कति सौ अरे 200 ए ल ल ल ल ओके ल ल ल पैसा अन्त छैन त मेरोमा अन्त बाँकी हुन्छ भोलि दिँदा हुन्छ क्यास हो ए ल फर्काइदिनु अरूलाई बेच्दे ल अरूलाई बेच ल हेलो हेलो यसो भन्दैन हेलो भन्दैन यस गर्दैन भाइको नाम के अरे राघव चड्डा राघव चड्डा यसको नाम